Sponsored by Tata Motors Swavalambi Abhiyan. Garima Vikas Bank. Access to all. दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, स्थानीय सरकारले निर्वाचित भएको करिब 4 वर्ष पुगिसक्दा आम जनतामा एक खालको नयाँ आशा जगाएको छ, विकासको भोग जगाएको छ र संविधान त भन्नुपर्ने हो भने एउटा आधार बनाएको छ। सङ्घीय संरचनाको आधार यो पहिलो कार्यकालले बनाएको छ र यति बेला पहिलो कार्यकालका लागि निर्वाचित स्थानीय सरकारका जनप्रतिनिधिहरूको समय सीमा करिब सकिँदैछ। आउँदो बजेट अन्तिम बजेट हुनेछ उहाँहरूका लागि र यो बिचमा निकै असहजता जटिलताका बिच पनि निकै उत्साहपूर्ण र निकै आशा जगाउन सफल जनप्रतिनिधिहरूमध्ये एकजना हुनुहुन्छ जोसँग आज हामी स्टुडियोमा छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग लुम्बिनी प्रदेशको बर्दघाट सुस्ता पश्चिम नवलपरासीका मेयर, बर्दघाट नगरपालिकाका मेयर धीरज शर्मा बस्यालज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ मेयर साहब। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। तपाईँहरूले अघिल्लो यो चैतदेखि देखिएको यो कोरोना सङ्क्रमणलाई त निकै सहज ढङ्गले त्यसलाई निरूपण गर्नुभएको थियो होइन, त्यो व्यवस्थापन गर्नुभएको थियो। फेरि यो कोरोना सङ्क्रमणको हल्ला अलि चल्दैछ, अलि अत्यास लाग्दो भएको छ नि मेयर साहब होइन? अलिकति यसले हामीलाई जुन विकासको गतिविधि हाम्रो एउटा स्पिड अप भएको थियो, द्रुत गतिमा गइरहेको थियो, त्यसलाई केही अवरोध गर्छ कि भन्ने हामीलाई सन्देह लागिरहेको छ। तथापि हामीलाई एउटा सकारात्मक पाटो के लागिरहेको छ भने अहिले जुन नेपाल सरकारले यसको कोभिडको विरुद्धको भ्याक्सिन जुन अहिले लिएर आएर प्रथम चरणको भ्याक्सिनेसन काम गरिसक्यो र दोस्रो चरणको अब केही दिनमा सुरु गर्दैछ। यसले के आशा जगाएको छ भने हामीलाई अब फेरि काम रोकेर लकडाउन गरेर बस्नु पर्दैन होला भन्ने हामीलाई लागिरहेको छ। तर अरू सबै लकडाउन, यो कोरोना सङ्क्रमण भनेर बसिरहँदा तपाईँ वैशाख लगत्तै जेठतिरै तपाईँहरूले आफ्नो विकास निर्माण कामहरू त द्रुत गतिमा सुचारू गरिसक्नु भएको थियो। त्यस कारण तपाईँलाई त्यति बेला पनि कोरोनाले खासै त्यस्तो प्रभाव परे जस्तो लाग्दैन, किनभने 70% माथि कोरोनाको सङ्क्रमणका बिचमा पनि बजेट खर्च गर्नुभएको छ। हजुर, त्यस्तो मतलब के भने प्रभावै नपारेको त होइन, तथापि प्रभाव हुँदाहुँदै पनि हामीले कोभिडको व्यवस्थापन गर्ने एउटा पाटो त्यसलाई हामीले केन्द्र भागमा राखेर हामी विकास निर्माणका कामहरूलाई पनि हामीले अगाडि बढायौँ। त्यो सत्य नै हो। अब यो कोरोनाको सङ्क्रमणको अवस्था अलि बढ्दै गयो भनेदेखि तपाईँहरूसँग संरचना त एक्जिस्टिङ त्यति बेलाकै छन् नि, कि फेरि नयाँ संरचना बनाउनु पर्ने? यस्तो छ, तात्कालीन अवस्थामा हामीले जति क्वारेन्टाइनहरू निर्माण गऱ्यौँ ती क्वारेन्टाइनहरू निर्माण गरिएका सबै विद्यालयहरूमा थिए, शैक्षिक संस्थाहरूमा थिए। त्यसकारण अहिले शैक्षिक संस्थाहरूमा फेरि क्वारेन्टाइन निर्माण गर्न सक्ने सम्भावनाहरू कम छन्। तर हामी आइसोलेसन सेन्टर जुन निर्माण गरेका थियौँ त्यसलाई हामी प्रयोग गर्न सक्छौँ। त्यो हाम्रो छुट्टै संरचना एकदमै राम्रो अवस्थामा छ र अझै त्यसलाई हामी अझै व्यवस्थित गर्दैछौँ। त्यसकारणले यो कोरोना कहर फेरि बढेर आयो भने पनि हामी पूर्व तयारी हामीले गरिसकेका छौँ र यसबाट कसरी सुरक्षित हुने, कसरी यसलाई फैलावटबाट रोक्ने भन्ने बारेमा हाम्रो स्वास्थ्य शाखा, स्वास्थ्य चौकीहरू, स्वास्थ्यकर्मी साथीहरू सबै एलर्ट अवस्थामै हुनुहुन्छ। तपाईँको कार्यकालको सुरुवात अवस्थामा हामीले भेट्दाखेरि तपाईँ निकै उत्साहित हुनुहुन्थ्यो, धेरै कुरा गर्न सकिन्छ, अब जनताले परिवर्तनको महसुस गर्नेछन् भनेर भनिरहनुहुन्थ्यो। आज त्यो जनताले त्यो महसुस गर्ने अवस्था बनेको छ कि छैन?
निश्चित रूपमा अहिले जनताहरूले वास्तवमा जनप्रतिनिधि आएको आभास गर्नुभएको छ। हामी प्रत्येक क्षेत्रमा, चाहे त्यो भौतिक पूर्वाधारको क्षेत्रमा भनौँ अथवा हजुर कृषिको क्षेत्रमा भनौँ, चाहे स्वास्थ्यको क्षेत्रमा भनौँ, चाहे शिक्षाको क्षेत्रमा भनौँ, अथवा पर्यटन पूर्वाधार निर्माणको कुराहरू गरौँ, अथवा औद्योगिक ग्रामका कुरा गरौँ, समग्रतामा भन्ने हो भने हामीले एउटा आशातीत सफलता प्राप्त गरेका छौँ। तर हामीले जुन हाम्रो एउटा निर्दिष्ट योजना हो, त्यो योजनाको पूर्ण आकार ग्रहण गराउने र त्यसलाई सम्पन्न भएको भनेर ताली पिट्ने अवस्था अझै बनाउन सकिसकेका छैनौँ। भलै त्यो महँगा र धेरै खर्चिला पूर्वाधारका संरचनाहरू बन्न समय लाग्ला, तर तपाईँहरूको स्थानीय सरकारको पहिलो दायित्व यो सङ्घीयता कार्यान्वयनसँगै पहिलो दायित्व थियो जुन सेवामा सहजता। पहिलो तपाईँहरूको दायित्व थियो। यो अवस्थामा सेवाको सहजतामा चाहिँ तपाईँको पालिकाले खेलेको भूमिका के छ? हामी अब करिब के भने सबै वडाहरूमा हाम्रा आफ्नै वडा कार्यालयहरू निर्माण गरेर सुशासनको प्रत्याभूति दिनलाई हामीले प्रयत्न गरिरहेका छौँ। अब केही वडाहरूमा अहिले भवनहरू निर्माणाधीन छन् र आगामी वर्षसम्ममा हामी सबै वडाहरूमा भवन निर्माण गरेर स्थानीय जनताहरूलाई आफ्नै वडाबाट सेवा प्राप्त गर्ने अवसर हामीले दिन्छौँ। त्यसबाट एउटा सुशासनको अनुभूति जनताहरूले प्रत्यक्ष रूपमा प्राप्त गर्नुहुनेछ। यसअघि चाहिँ जति बेला जनप्रतिनिधि विहीनताको अवस्था थियो त्यति बेला कार्यालयमा कर्मचारी नभेटिने, एउटै काम 2 दिन 3 दिन लाग्ने, होइन, अनेक खालका झन्झट बेहोर्नु पर्ने र अनावश्यक दस्तुर तिर्नै पर्ने दस्तुर त तिरिहालिन्छ, तर टेबल मनीबाट अनावश्यक दस्तुरहरू तिर्नुपर्ने, बाध्य हुनुपर्ने, यो अवस्थाबाट मुक्ति मिलेको छ कि छैन मेयर साहब तपाईँको पालिका? अब यस्तो छ, अब के भने सबै 100% र एकदमै राम्रो भएको छ भनेर त मैले किनभने भन्दिनँ। केही मानवीय गुणहरू हुन्छन्। मान्छेले अरूसँग कसरी प्रस्तुत गर्ने, मान्छेले कसरी आफ्ना अभिव्यक्ति दिने, कसरी मानिसलाई सेवा प्रवाह गर्ने भन्ने सन्दर्भमा कहीँ कतै थोरै समस्या रहन सक्छ। तथापि जनप्रतिनिधिहरू आइसकेपछिको अवस्थामा त्यस्तो खालको शुभ लाभका कुराहरू र अनावश्यक झन्झटिला कुराहरू यसलाई रोक्न हामीले केही सफल भएका छौँ भन्ने मलाई लाग्छ। कसरी त्यो रोक्ने संरचना अथवा त्यसको अब यस्तो छ, प्रत्यक्ष यस्तो छ, सबैभन्दा कुरा के हो भने जनताले आफ्नो जनप्रतिनिधिलाई कार्यालयमा भेटिसकेपछि, कार्यालयमा देखिसकेपछि त्यहाँ भएका कर्मचारीहरूले शुभ लाभका कुराहरू सोझै गर्न सक्छन् भन्ने मलाई लाग्दैन। गरिहाले पनि आफ्नो प्रतिनिधि त्यही छ, प्रतिनिधिसँग त्यो कुरा गर्छ, यसकारणले त्यो कुरालाई रोक्न सकिएको छ भन्ने मलाई लाग्छ। र त्यस्तो गुनासो आएको छ कि छैन? त्यस्तो गुनासो आएको छैन। उजुरीहरू पनि परेका छैन? उजुरीहरू यस्तो छ, उजुरी भनेको त हाम्रो स्थानीय तह भनेको त त्यहाँ कार्यपालिका पनि हो, व्यवस्थापकीय पनि हो, न्यायपालिका पनि हो। त्यसकारण न्यायपालिकामा उजुरी आउँदैन भन्ने प्रसङ्ग त छैन। तर कस्तो प्रकारका उजुरी आएका छन् भन्ने कुरा बेग्लै कुरा हो। यहाँले भने जस्तो सेवाग्राहीहरूले सेवामा हामीलाई विलम्ब भयो, हामीलाई त्यहाँ के भन्दाखेरि आर्थिक प्रलोभनका कुराहरू गरियो, यसरी झन्झट दिलाइयो भन्ने खालका उजुरीहरू प्राप्त भएका छैनन्। भनेको त्यो यो करिब 4 वर्षको बिचमा त्यो खालका सेवा प्रवाहमा असन्तुष्टि नदेखिएको अथवा उजुरी नआएको हुँदाखेरि यो चाहिँ सुशासन र पारदर्शितामा बर्दघाट उत्कृष्ट छ भन्न सकिन्छ। त्यसो हो भने केही गुनासाहरू हुन सक्छन्, तथापि समग्रतामा हामी 95% भन्दा माथि हामीले के भन्दाखेरि सुशासनको अभ्यास गरेका छौँ, राम्रो सेवा प्रदान गरेका। भौतिक पूर्वाधार चाहिँ विकास चाहिँ ठ्याक्कै देखिने चाहिँ के छन् तपाईँले अब आँखाले देखिने खालका, जनताले ओहो धीरज बस्याल मेयर साहबले गर्नुभयो भन्ने कुरा चाहिँ यो करिब 4 वर्षको बिचमा के छ मेयर साहब? अब यस्तो छ, त्यसमा भौतिक पूर्वाधारहरूको सन्दर्भमा हामीले झन्डै 100 किलोमिटर अहिले बाटो स्तरीकरण भनेको कालोपत्री गरिसक्यौँ। त्यस्तै गरेर 400-500 किलोमिटर। कालोपत्री चाहिँ के ब्ल्याकटप कसरी गर्नुभयो? ओटासिलबाट गर्नुभयो? अहिले प्रविधि यस्तो छ, अब ओटासिल प्रविधिमा अझै हामी त पुग्या के अरे ओटासिल प्रविधि नै हो, बाटो बिग्रन नदिने कुरा गरिरहेका छौँ। एउटा कुरा। अब अर्को कुरा भनेको भौतिक पूर्वाधारको सेक्टरमा हामीले कल्भर्ट निर्माणदेखि लिएर
बाटो स्तरीकरण गर्नेदेखि लिएर यी सबै कामहरू एउटा यो बाटो पूर्वाधारको बाटोको सेक्टरमा यो ढङ्गले काम गरिरहेका छौँ। अब जस्तो के भने वैकल्पिक मार्गहरू खोल्ने होइन, जस्तो अब यहाँहरूलाई पनि थाहा छ दाउन्ने भनेको एउटा के भने बर्दघाट नगरपालिका अब लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको एउटा पीडाको रूपमा रहेको दाउन्ने पहाड हो। त्यहाँ दुर्घटना भइरहने, बाटो जाम भइरहने, पहिरो गइरहने यो समस्याहरू भइरहेको कारणले हामीले लुम्बिनी प्रदेश र गण्डकी प्रदेशलाई जोड्ने वैकल्पिक मार्गको रूपमा हामीले आफैले ट्र्याक खोलिसकेका छौँ। स्वास्थ्यका प्रत्येक वडामा हामी अहिले स्वास्थ्य चौकीहरू निर्माणको अभियानमा छौँ। अब करिब करिब हामी त्यसलाई सम्पन्न गर्दैछौँ। त्यसै गरी शिक्षालयहरूमा कक्षा कोठा व्यवस्थापनदेखि लिएर कक्षा कोठा निर्माण गर्नेदेखि लिएर यी कुराहरू पनि हामीले सुरुवात गरेका छौँ। यसै गरी अब जस्तो के भने आर्थिक समृद्धिको लागि हुने हाट बजारहरूको तिनीहरूको स्तरीकरण गर्ने, बजारहरूलाई व्यवस्थित गर्ने यो ढङ्गका पूर्वाधारहरूमा पनि हामीले काम गरेका छौँ। त्यस्तै गरी तपाईँको कुलोहरू व्यवस्थित गर्ने होइन, सिँचाइको लागि कुलोहरू निर्माण गर्ने, डिप ट्युबवेलहरू निर्माण गर्ने, अनि त्यसपछि गएर तपाईँको स्यालो ट्युबवेलहरू निर्माण गर्ने यी सबै कामहरू पनि हामीले काम गरिरहेका छौँ। यसले के देखाइरहेको छ भने वास्तवमा पूर्वाधारको क्षेत्रमा र जसले कृषिलाई उन्नतितर्फ लिएर जान्छ, त्यसै गरी स्वास्थ्यको संरचनालाई विकास गर्नको लागि सहयोग पुर्याउँछ, शिक्षालाई सहयोग पुर्याउँछ, पर्यटनको क्षेत्रलाई सहयोग पुर्याउँछ, यस्ता खालका पूर्वाधारहरू हामीले मनग्गे निर्माण गरेका छौँ, प्रयत्न गरेका छौँ र थप पनि काम अझै पनि हामी एउटा बजेट अझै बाँकी छ, त्यो एउटा बजेटबाट पनि केही काम गर्न सक्छौँ भन्ने हामीलाई अपेक्षा छ। आम किसानले भोगिरहेका पीडामा चाहिँ कतिको अब एकैचोटि तपाईँले 4 वर्ष 5 वर्षमै सबै पीडा अन्त गरेर गर्नुहोला भन्ने अपेक्षा त आम किसानको पनि होइन, तर त्यो लेभल चाहिँ कतिको घट्यो मेयर साहब? कृषक साथीहरू वास्तवमै भन्ने हो भने उत्साहित हुनुहुन्छ। हामी आइसकेपछि यहाँले भने जस्तै नामै लिएर उच्चारण गरेर पनि साथीहरूले नगर प्रमुखले राम्रै गर्नुभएको छ भन्ने भाव हामीले प्राप्त गरिरहेछौँ। बाहिरबाट हामीले त्यो सुनिरहेछौँ। किसानको हिजोको भन्दा आजको त्यो आय स्तरमा चाहिँ उहाँहरूको कन्फिडेन्ट लेभल भन्छौँ नि, अब यो म उत्पादन गरेर म किसानै बनेर म केही गर्न सक्छु भन्ने आत्मबल बढेको छ मेरो साहब? एकदमै बढेको छ। र यहाँले भने जस्तै अहिले हामीले के भन्दाखेरि कृषक साथीहरूलाई जस्तो कि भने धानमा हामी 50%, बिउमा 50% अनुदान दिएछौँ, गहुँमा 50% अनुदान दिएछौँ, मकैमा 50% दिएछौँ। त्यसै गरी अब लहरे बाली, तरकारीहरूका लहरे बालीहरू हामी निःशुल्क दिने, त्यसपछि गएर जैविक मलहरू वितरण गर्ने, अनि त्यसपछि यी सबै कामहरू हामीले गरेका छौँ। र कृषक साथीहरूलाई वास्तवमा के भने हिजो कृषिमा लागेर उत्पादन गरेका सामग्रीहरू बजारीकरण हुन सक्दैनन् र यसले हामी उचित मूल्य प्राप्त गर्न सक्दैनौँ भन्ने जुन भावनाका साथ उहाँहरू कृषिमाबाट बाहिरिने क्रम थियो त्यो अहिले रोकिएको छ। उहाँहरू अहिले अब जस्तो हामीले बर्दघाट नगरपालिकाकै सन्दर्भमा कुरा गर्ने हो भने हामी 12 र 13 नम्बर वडालाई हामी मकैको पकड क्षेत्रको रूपमा त्यहाँ विकास गरेका छौँ। अहिले पनि तपाईँ त्यो क्षेत्रमा जानुभयो भने लह मकै फलेको, एकदम मकैका खेतहरू तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ। त्यसै गरी हामी 14-15 वडालाई हामी तरकारी पकड क्षेत्रको रूपमा विकास गरेर त्यो क्षेत्रमा अहिले तरकारी मनग्गे उत्पादन भएको छ र कृषकहरूको वास्तवमै उहाँहरूको जीवनस्तर पनि हामी निर्वाचित हुनुभन्दा अगाडिको जीवनस्तर र अहिलेको जीवनस्तर हामीले फरक पाएका छौँ। उहाँहरू हिजो खुट्टा हिँड्नुहुन्थ्यो, जो चाहिँ के भन्दाखेरि हिँड्नुहुन्थ्यो उहाँहरू अहिले साइकलमा हिँड्नुहुन्छ, जो हिजो साइकलमा हुनुहुन्थ्यो उहाँहरू मोटरसाइकलमा हुनुहुन्छ, र जो मोटरसाइकलमा हुनुहुन्थ्यो अहिले उहाँहरूले आफ्नै साधन किनेर त्यो साधनले बजारीकरण गर्न चाहिँ बिक्री वितरण गर्न हिँड्नु भएको छ। यस कारणले के भने उहाँहरूको जुन एउटा प्रगति देखिएको छ यसले के झल्काउँछ भने उहाँहरू हाम्रो नगरको एउटा कृषि विकासमा एउटा हामीले गरेको पहलको कारणले उहाँहरूको आर्थिक समृद्धि पनि भएको छ भन्ने हामीलाई अनुभूति भएको छ। यो सरकारी स्वास्थ्य संस्थाको कुरा गर्दाखेरि हिजोको दिनमा प्राथमिक स्वास्थ्य केन्द्र गाउँमा हुन्थ्यो, त्यो स्वास्थ्य केन्द्रमा नगइकन एउटा मेडिकल जुन फार्मेसी सामान्य पढेको अथवा पढ्दै नपढेको एउटा मेडिकल खोलेर औषधि बेच्न बसेको व्यक्तिलाई बढी विश्वास गरिदिने, त्यहाँ गएर उसले जे भन्यो त्यही औषधि लिइदिने, ऊ चाहिँ डक्टर हो भन्ने खालको बुझाइ थियो।
त्यो बुझाइलाई चिर्न सक्नुभयो मेयर साहब यो 4 वर्षको बिचमा? यो चिर्ने कुरामा स्थानीय तहको मात्रै भूमिका छैन, हामीले पनि प्रयत्न गरेका छौँ। कसरी गरेका छौँ त भन्दा हामी जहाँ स्वास्थ्य चौकीहरू थिएनन् त्यहाँ स्वास्थ्य चौकीहरू स्थापना गरेका थियौँ। जहाँ सिटामोल किन्नको लागि एउटा व्यापारी कहाँ जानु पर्थ्यो, अहिले स्वास्थ्य चौकीबाट हामी निःशुल्क वितरण गरिरहेका छौँ। यसले के भन्दाखेरि जनताको चेतना स्तरमा वृद्धि भएको कारणले पनि त्यस्ता खालका डिस्पेन्सरीहरू जसले सामान्य फार्मेसीको ज्ञान लिए र औषधि बिक्री गरिरहेछन्, तिनीहरूबाट अहिले जनताहरू स्वास्थ्य सेवा लिनको लागि स्वास्थ्य चौकी र नजिकको अस्पताल जाने यो क्रम बढ्दो छ। यसै सन्दर्भमा पनि हामीले हेर्नुहोस् हामी बढ्दो छ, विश्वास बढ्दो छ। त्यसमा मैले स्थानीय तहको मैले मात्रै गरेँ अथवा हामीले मात्रै गऱ्यौँ भन्ने पक्षमा छैन। अहिले के भने समग्रतामा देशभरि नै यो चेतना स्तर यो स्वास्थ्यको सन्दर्भमा अहिले बढेको कारणले पनि यो कुरा यहाँले भने जस्तो अहिले त्यहाँबाट त्यतातर्फ भन्दा अस्पताल स्वास्थ्य चौकीहरूमा जाने लहरको बढिरहेको छ एकातर्फ। अर्को कुरा के भने अहिले जुन नेपाल सरकारले लागू गरेको स्वास्थ्य बिमा छ, यसले पनि के भन्दाखेरि अब जनताहरूलाई आधारभूत स्वास्थ्य सेवाको लागि स्वास्थ्य चौकीमा जाने, अस्पतालमा जाने यसले बानीको विकास गर्छ भन्ने मलाई लाग्छ। अनि यो विद्यालयमा चाहिँ के छ मेयर साहब, त्यो विद्यार्थीहरूको आकर्षण अथवा अभिभावकको आकर्षण बढेको छ कि छैन? सामुदायिक सार्वजनिक विद्यालयलाई कसरी विश्वसनीय बनाउन सकिन्छ भन्ने हिसाबले हामी अहिले लागिरहेछौँ। त्यसमा हजुरको के भने सुरुवातमा हामीले के गर्यौँ भने पूर्व प्राथमिक तहका बालबालिकालाई हामीले निःशुल्क खाजाको सुरुवात गऱ्यौँ। त्यो सुरुवातले के भइदियो त भन्दाखेरि खाजा खान पाइन्छ भनेपछि एउटा विद्यालय जाने उमेरका विद्यार्थी जो विद्यालयको पहुँचभन्दा टाढा थिए ती विद्यालयको पहुँचमा आए र अनि के भयो भन्दा सार्वजनिक विद्यालयमा एक खाजा खान पाइन्छ अरे, निःशुल्क पाइन्छ अरे भनिसकेपछि त्यतातर्फ आकर्षण बढ्ने कुरा हामीले त्यहाँबाट सुरुवात गऱ्यौँ। त्यो सुरुवात गऱ्यौँ हामीले असल अभ्यासको सुरुवात गरेका रहेछौँ भन्ने मलाई अहिले कसरी अनुभूति भएको छ भने त्यही कार्यक्रमलाई अहिले कक्षा 5 सम्म सङ्घीय सरकारले निःशुल्क खाजाको रूपमा लिएर गएको छ। यसकारणले अहिले के छ भने हामी आउनुभन्दा अगाडि जुन सार्वजनिक शिक्षालयप्रति अभिभावकहरूको जुन एउटा खालको विकर्षण थियो त्यसलाई आकर्षणमा रूपान्तरण गर्नको लागि हामीले धेरै प्रयत्नहरू गरेका छौँ। सङ्घीय सरकारले त्यहाँ एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा घोषणा गरेर अगाडि बढाएको छ। त्यसै गरी प्रदेश सरकारले एउटा विद्यालय नमुना विद्यालय घोषणा गरेको छ भने हामीले अहिले 2टा विद्यालयलाई नमुना विद्यालयको रूपमा हामीले सुरुवात गरेका छौँ। 4वटा नमुना विद्यालय हामीले सुरुवात गरेका छौँ र आगामी वर्ष त्यसलाई विस्तार गर्दै लिएर जाने हामीले काम सुरु गरेका छौँ। हाम्रो नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालय जो माध्यमिक कक्षा सञ्चालन भएका छन् ती विद्यालयहरूमा हामीले नगरपालिकाको तर्फबाट हामीले अहिले म्याथ ल्याब स्थापना गऱ्यौँ, शिक्षकहरूलाई तालिम दियौँ। अब यसबाट कति समय भयो मेयर साहब? यो हामीले तालिम सिद्ध्याएको 15 दिन जति भयो र आगामी शैक्षिक वर्षबाट हामीले सबै विद्यालयहरूमा म्याथ ल्याब सञ्चालन गरेर म्याथमेटिक्सलाई जुन हाउगुजी एउटा छ नि, यो हिसाब भनेको भयङ्कर गाह्रो विषय भन्ने छ, त्यसलाई उन्मुक्ति दिलाउने र एउटा यो हिसाबमा म्याथमेटिक्समा विद्यार्थी तगडा भयो भने अरू विषयहरूमा पनि उसको त्यो सार्पनेस बढ्छ भन्ने हाम्रो बुझाइको आधारले हामीले यो काम सुरु गरेको। भनेको अब यो म्याथमा त्यो फेल हुनेको सङ्ख्या चाहिँ वात्तै घट्छ भन्ने हामीलाई विश्वास छ। हामीले अब यो कार्यक्रम प्रभावकारी भयो भन्ने आधार त त्यही होला नि। डेफिनेटली हामी सिकाइ उपलब्धिबाटै हामी थाहा पाउँछौँ होइन। विद्यार्थीहरूको जब के भने हामीले मोनिटरिङ गर्दै गएर इक्जामहरूमा सिकाइ उपलब्धि बढेपछि त स्वाभाविक रूपमा यो देखिन्छ नै। केही पालिकाहरूका मेयर साहबहरूसँग कुरा गर्दाखेरि उहाँहरू आफै पनि ज्येष्ठ नागरिक, महिला, दलित, जनजातिहरूसँग विभिन्न चरणहरू बालबालिकासँग भेटघाट गर्ने, छलफल गर्ने त्यो क्रम पनि गर्नुभएको छ। तपाईँ पनि पटक पटक त्यस्ता भेटहरूमा चाहिँ सामेल हुनुभएको छ है। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ नगरपालिकाको मेयर नगरपिता हाम्रो पनि हो भन्ने खालको महसुस यो बिचमा गराउन सक्नु भएको छ मेयर साहब? हामीले ज्येष्ठ नागरिकहरूको सन्दर्भमा हामीले 85 वर्षभन्दा माथिका नागरिकहरूलाई हामीले वार्षिक 6,000 रुपियाँ, यद्यपि त्यो के हो भने त्यो रकम ठुलो होइन तर के भने स्थानीय सरकार छ, यसले पनि हामीलाई एड्रेस गरेको छ, यसले पनि हामीलाई स्मरण गरेको छ भन्ने अनुभूति दिलाउनको लागि हामीले 85 वर्षभन्दा माथिकालाई वार्षिक 6,000 रुपियाँ एउटा पोषण खर्चको रूपमा हामीले त्यो उपलब्ध गराउने काम गरेका छौँ। यसै गरी ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू व्यापक रूपमा हामीले सञ्चालन गरेका छौँ। उहाँहरूलाई एउटा के भने स्थानीय सरकार आएको अनुभूति होस्, राज्य छ र हामी जुनसुकै नागरिक पनि
नगर प्रमुख, वडा अध्यक्ष लगायत सबै जनप्रतिनिधिहरूसँग सहजताका साथ भेट्न सक्ने र आफ्ना कुरा राख्न सक्ने वातावरण हामीले निर्माण गरेका छौँ। हामी जनताका प्रतिनिधि हौँ, जनताका सेवक हौँ, जनताको सेवा गर्नकै लागि हामी निर्वाचित भएका हौँ भन्ने हिसाबले हामी जनतालाई हामी एउटा खालको पदीय जिम्मेवारीमा हामी यस्तो ठुलो हौँ भन्ने हिसाबको बडप्पन प्रदर्शन नगरिकन हामी जनताका सेवक हौँ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। यसबाट मलाई के लाग्छ भने जनताहरू वास्तवमा के भन्दाखेरि तल्लो वर्गका जो सीमान्तकृत वर्ग हो, जसले आफ्ना कुराहरू प्रत्यक्ष राख्न सक्दैन, त्यस्ता मान्छेहरू पनि अहिले हामीसँग आउने, टेलिफोन संवादमा आफ्नो दुःख गुनासाहरू राख्ने। अहिले भर्खरै तपाईँसँग स्टुडियोमा आउँदा आउँदै एकजना महिलाले मलाई फोन गर्नुभयो, मेरो श्रीमानलाई यस्तो गर्यो उस्तो गर्यो, प्रहरीले हेरिदिएन। भन्न खोजेको कुरा के भने त्यो हेपिएको दबिएको वर्ग पनि हामी जनताको प्रतिनिधिहरूसँग उहाँहरू टच हुनु, हाम्रो कोही छ, हाम्रो नजिकको सरकार एक्ज्याक्टली हो, त्यो अनुभूति गर्नुभएको छ। अबको जुन 1 वर्ष नि यो असाध्यै महत्त्वपूर्ण समय हो। यो समयलाई कसरी लिनुभएको छ, आउने समयलाई कसरी हेर्दै हुनुहुन्छ? हामीलाई वास्तवमा के भइदियो भने कोभिडको कारणले हाम्रो जुन कामको स्पिड थियो त्यो स्पिडमा अलिकति ब्रेक लागेकै हो र अबको वर्ष हामीले देखिने कामहरू ठ्याक्कै देखिने गरी हामी 2-4 वटा प्रोजेक्टहरू गर्दैछौँ, जसमा हामी बर्दघाट नगरपालिकाको नजिकै हामी एउटा 10 तलाको एउटा टावर बनाउँदैछौँ, जसबाट बर्दघाट नगरपालिका अवलोकन गर्न सकियोस्। एकदमै मितव्ययी हिसाबले, सुरक्षित हिसाबले र सौन्दर्यीकरणको हिसाबले पनि त्यसलाई एउटा नमुना प्रोजेक्टको रूपमा हामीले लिएर जाँदैछौँ। अनि यस्तै गरेर हामीले बर्दघाट नगरपालिकाभित्र रहेका खेल मैदानहरू जो खेलाडी साथीहरूलाई मतलब के भन्दाखेरि सिक्नको लागि एउटा माध्यम र खेल्नको लागि माध्यम भन्छ, ती खेल मैदानहरूलाई स्तरीकरण गर्ने र अब अहिले हामी डिपिआर निर्माण गरेर त्यसलाई काम सुरुवात गर्ने एउटा योजनाका साथ त्यो पनि लागेका छौँ। यस्तै गरेर हामीले 2-4 वटा स्थानमा एउटा बर्दघाट नगरपालिकाको पहिचान झल्किने गरी अहिले हामी खुला व्यायामशालाहरू हामी निर्माण गरिरहेका छौँ। ठ्याक्क बिहान गएर एक्सर्साइज गर्दा त त्यो त सधैँ सम्झिरहने पनि नगरपालिकाले बनाइदिएको है यो निःशुल्क रूपमा भन्ने खालको त्यो एउटा महसुस गर्छ। र अर्को कुरा भनेको यो मैले अघि जुन टावरको कुरा गरेँ त्यो हामी गर्दैछौँ। र अर्को कुरा भनेको स्वास्थ्यको क्षेत्रमा हामीले एउटा धेरै मेहनतका साथ हामीले पूर्ण संस्थागत सुत्केरी नगरपालिका घोषणा गर्दैछौँ। यो भनेको नगरपालिका मलाई लाग्छ नेपालकै पहिलो नगरपालिका हुनेछ। हामीले अहिलेसम्म 13 वटा वडालाई पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गरिसक्यौँ र अब 14औं वडा हामी गर्दैछौँ र 2टा वडालाई हामी आउने सालमा घोषणा गर्नेछौँ। त्यसका सबै त्यसको सबै चेकलिस्ट मापदण्डहरू पुर्याएर हामी गर्छौँ र हामी पूर्ण संस्थागत सुत्केरी भनेको स्वास्थ्य संस्थामा गएर सुत्केरी गराउनु पर्यो। त्योभन्दा अगाडि सुरुको चरणदेखि चाहिँ हजुर टेस्टदेखि लिएर सबै हजुर एक्ज्याक्टली हामीले त्यसको लागि हामीले के गरेका छौँ भने महिलाहरूलाई प्रेग्नेन्सी भइसकेपछि 2 पटकसम्म उनीहरूको भिडियो एक्सरे गरेको निःशुल्क गरिदिन्छौँ हामी। अनि त्यसपछि गएर स्वास्थ्य संस्थामा सुत्केरी हुन जाँदाको हामीले एम्बुलेन्स निःशुल्क गरिदिएका छौँ। यति मात्रै होइन, सुत्केरी हुन जानको लागि स्वास्थ्य संस्थामा गइसकेपछि कुरुवा र सुत्केरीलाई खानाको बस्नको पनि हामी निःशुल्क व्यवस्था गरिदिएका छौँ भनेर यो के भने मान्छेलाई सम्झिरहने विषय हो। यो त के भने अब हिजो घरमा सुत्केरी हुने महिलाहरूले जुन पीडा भोग्नुभयो, सुत्केरी हुन नसकेर जीवन गुमाएका महिलाहरूलाई हामीले झल्झल्ली सम्झेका छौँ। जन्मिएर राम्रो स्याहार नपाएर तुरुन्तै बितेका बालबालिकाहरू हामीले देखेका छौँ। यो कुराबाट निराकरण गरेर वास्तवमा के भने मान्छेको जन्मिसकेपछि बाँच्न पाउने अधिकारको जुन सुनिश्चितताको लागि बाल अधिकारको सुनिश्चितताको लागि हामीले यो अभियान सुरु गरेका छौँ र यो अभियानले मलाई लाग्छ हामीलाई जहिले पनि त्यहाँका नागरिकहरूले स्मरण गरिरहनुहुनेछ भन्ने मलाई लाग्छ र हामीले पोषण भत्ताको सुरुवात गरेको त यहाँलाई पनि थाहा छ। अहिले धेरै उत्कृष्ट कामहरू छन् मेयर साहब। अब सबै हामीले आज छलफलमा उठाउन पनि सकेनौँ, थोरै समय छ। हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो र धेरै कुराहरू तपाईँसँग सोध्न पाइएन आज समयको अभावका कारणले। हामी पक्कै पनि फेरि पनि मेयर साहबले समय दिनुभयो भने हामी छलफल गर्न सधैँ तयार छौँ।
मेयर साहबलाई यो समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि। दर्शकबिन आज हामीले नवलपरासी बर्दघाट सुस्ता पश्चिम को नगरपालिका बर्दघाट नगरपालिकाका मेयर धीरज शर्मा बस्यालज्यूसँग छलफल गऱ्यौँ विविध विषयमा। वास्तवमै नगरवासीले सरकार भएको अनुभूति गर्न पाएको महसुस हामीले पनि गरेका छौँ। बर्दघाट नगरपालिकाका विभिन्न नयाँ र नवीन खालका योजना, बर्दघाटले सुरु गरेका योजना, सङ्घ सरकारले त्यसलाई राष्ट्रिय रूपमा लगेका त्यस्ता उदाहरणहरू पनि छन्। र बर्दघाटमा नगरपालिकाका मेयरज्यूसँग अझै 1 वर्ष बाँकी छ। यो 1 वर्ष साँच्चै महत्त्वपूर्ण होस्, फलदायी होस्, हामी पनि कामना गर्छौँ। हामी फेरि पनि बर्दघाटका मेयर साहबसँग अरू विषयमा छलफल पछि पनि गर्नेछौँ। आजका लागि उहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।